हेलो एभ्रिवान नमस्ते लासो फ्याफुल्ला हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि म नयाँ मुङमाको साथ उपस्थिति भइसकेको छु। मैले खानामा लिएको छु, यहाँ छ कोदोको ढिडो, सबैलाई मनपर्ने, र यसमा रहेको छ खुट्टा, कुखुराको खुट्टा। यो चाहिँ भेन्टा फ्राई, भेन्टा तेलमा तारेर राखेको। यो चाहिँ हजुरहरूले भिडियोमा कस्तो देख्नु भएको छ, तर यो चिकन कलेजी र पाङ्रामा ग्रेभी लाएर बनाएको छु। र यसमा रहेको छ चिकन लेग पिस छ, ठुलोमा चिकन लेग पिस छ र चिकन करी हो। यसमा चाहिँ यहाँ सलादमा लिएको छु साग र गाजर, अनि खुर्सानी यहाँ रहेको छ। र खाना चाहिँ अब यदि यो ढिँडोले पुगेन भने यो खानाको लागि खाना लिएको छु। अनि अब चाहिँ ढिला नगरिकन खाना सुरु गरौँ। र खानुभन्दा पहिला चाहिँ हजुरहरूले जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको चाहिँ खाना सुरु गरेँ है त है। मुख पनि रसाइसक्यो क्या, भोक पनि लागिसक्यो नि त। फर्स्ट फ्राइड चाहिँ ढिँडोलाई दिएँ, ढिँडो र यसलाई। कति मिठो, तिमी खान छोरी नानी, यति मिठो। यो खानालाई नि म यसलाई राख्नु पऱ्यो है। ओहो कति मिठो क्या। सही छ यस्तो हो। पिउनको लागि पानी चाहिँ भन्ने बिर्स्यो है फेरि। ढिँडो चाहिँ साथीहरू मलाई एकदम मनपर्छ। ढिँडो चाहिँ मेरो फेभरेट हो क्या। एकदम मिठो भएछ। अहिले चाहिँ खुर्सानीको सिजनै राम्रो नै के, खुर्सानी नपाउने राम्रो। सरी खुट्टा पनि दिएँ है। Hello. नानीले चाहिँ मोबाइलमा फोन आएर हारे मम्मी भनेको क्या, आज आउँछ हो भनेको। म त कुन खाउँ पो भएछ नि मिठो पारेर।
अनि साथीहरू मलाई चाहिँ कुन खम भयो मतलब ढेउरा त यस्तो गिलो खान्न के मलाई साह्रो खान्न कि मलाई चाहिँ गिलो मनपर्छ आज मेरो अझै साह्रो भइरहेछ दामी भयो यति मिठो भएको क्या यति टेस्टी
गाडी लिन साथीहरू सरी त्यही भयो टिस्यु दिन्छ भने जहिले बिर्सिरहन्छ क्या साथीहरू खानामा यति मिठो भयो कि मजा आयो कोदोको ढेँडो त मलाई त जेसँग खानु मिठो हुन्छ किचनमा भ्यास त लाग्छ क्या मेरो चाहिँ छोरी क्या आज छोरीको रिजल्ट छ म आएर हेरिरहेको छिटो खानु मम्मी जाउँ भनेर अब खाना खाएर अनि हामी चाहिँ छोरी रिजल्ट हेर्न जान्थ्यो नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई फेरि के भयो भने भन्नेवाला छु है होइन Oke, ini mana lagi ya? Makin nahan na to. Kain.
दामी भयो Có đặt lên nó tàn này kia म चाहिँ यसको यो खाना चाहिँ मैले थप्नु सक्दैन है नानी अब एकदम मजा आयो मम्मीको मुखबाट लाला है यसो नि नि उजा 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 भयो के मजा आयो नि दामी भयो निरौँ न अब चाहिँ ल मलाई त एकदमै मजा आयो होइन हजुरहरूलाई कस्तो भयो लाग्यो होइन हजुरहरूलाई कतिको मजा आयो मेरो भिडियो हेरेर मलाई चाहिँ एकदम मजा आयो एकदम मिठो थियो आज त ढिँडो चाहिँ मासु ढिँडो चाहिँ मेरो मलाई चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ ढिँडो यति मजा आयो नि यति मजा आयो होइन हजुरहरूलाई मेरो भिडियो हेरेर कतिको मजा आयो लाइक कमेन्ट के अरे सेयर सरी हजुरहरूलाई ओहो सरी हजुरहरूलाई मेरो भिडियो हेरेर कतिको मजा आयो कमेन्टमा छोडिदिनु होला भन्दै आजलाई यति नै बाई बाई।